हैन। कार्डियो भनेकै हार्ट हो हैन। कार्डियो भनेको हार्ट, भास्कुलर भनेकै ब्लड भेसल्सहरु हैन। ब्लड भेसल्स अनि त्यसको कम्पोनेन्ट, ब्लड भेसल्स अनि त्यसको कम्पोनेन्ट। अनि अब सो कार्डियोभास्कुलर सिस्टममा के पढ्नुपर्छ त हामीले? हार्ट पढ्नुपर्छ, ब्लड भेसल्स पढ्नुपर्छ र अर्को ब्लड पढ्नुपर्छ हैन। अब यही ब्लडमै लिम्फ पनि पढ्नु पर्यो, लिम्फेटिक सिस्टमहरु पनि पढ्नु पर्यो हैन। अनि ब्लड भेसल्समा एकदमै डिटेलमा आर्टरिज, आर्टेरियल ट्रीहरु अथवा आर्टेरियल सिस्टम भनौं, त्यसपछि भेन्सहरु हामी पढ्छौं। हार्टलाई पनि एकदम डिटेलमा चाहिँ पढ्छौं हैन। र यसमा गुड न्यूज इज दैट कि ब्लड हामी we have already dealt it in connective tissue हैन। इपिथेलियल जब हामी when we were dealing about हैन एनिमल टिस्यु, त्यसमा कनेक्टिभ टिस्युमा चाहिँ ब्लड एकदमै डिटेलमा गरेका छौं, त्यति नै चाहिने है। सो हार्ट र ब्लड भेसल्स बाँकी छ, अलि लिम्फेटिक सिस्टम्सहरु बाँकी छ, त्यो चाहिँ हामी पढ्छौं है। सो लेट्स बिगिन विथ हार्ट हैन। अब यो हार्ट भनेको आखिर के हो त हैन? हार्ट भनेको अरु केही नै हैन। हार्ट भनेको सिम्पली मोडिफाइड ब्लड भेसल्स मात्र हो है। मोडिफाइड ब्लड भेसल्स मात्र हो है। किन मैले यस्तो भन्दैछु त? अब यस्तो हो, सपोज दिस इज ब्लड भेसल्स, यो ब्लड भेसल्स हो, कुनै ठाउँमा गएर अलिकति बाक्लो भइदिएको मात्र हो भन्न खोजेको है। अब यो हाम्रो अपर एनिमल्सको लागि, कर्डाटाको लागि हैन, झन् भर्टिब्रेटा म्यामलहरुको लागि चाहिँ हार्ट हो। लोअर एनिमल्सहरुमा चाहिँ हैन सिम्पली सर्कुलेटरी सिस्टमको एउटा पार्ट मात्र हुन्छ हैन। त्यही भने त्यसैले हार्टलाई मोडिफाइड ब्लड भेसल्स पनि भनिन्छ हैन। त्यसै अनि व्हेन वी टक अबाउट ह्युमन हार्ट हैन, हामी त अब ह्युमन बायोलोजी पढ्दैछौं। ह्युमन हार्टमा के पर्छ त? ह्युमन हार्टमा सिम्पली कोनिकल शेप्ड स्ट्रक्चर हुन्छ, कोन शेप्ड स्ट्रक्चर हुन्छ हैन। कोनलाई हेर्ने भने कस्तो हुन्छ? यस्तो हुन्छ नि त हैन। सो हाम्रो हार्ट पनि त्यस्तै कोन शेप्ड स्ट्रक्चरमा हुन्छ है। जसमा माथिको स्ट्रक्चरलाई हामी बेस भन्छौं हैन, तलको स्ट्रक्चरलाई एपेक्स भन्छौं। ओके, त्यसपछि हार्टको कुरा गर्ने भने चाहिँ हार्ट हाम्रो हरेक मान्छेको एउटा फिस्ट बन्यो हैन। आफ्नो ह्यान्ड जो मुठी बनाउँदाखेरि हैन फिस्ट बन्छ, फिस्ट स्ट्रक्चरको हुन्छ, फिस्ट शेपको हुन्छ हार्ट हैन। चाहे मेल होस् चाहे फिमेल होस्, आफ्नो फिस्टको स्ट्रक्चर बनाउँदाखेरि त्यही फिस्ट स्ट्रक्चर है। ओके, हार्ट अर्को इम्पोर्टेन्ट कुरा हैन। हार्ट लाइज वेयर है? हार्ट लाइज इन द थोरासिक क्याभिटी हैन। अब थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीको फरक हामीलाई थाहा छ हैन। त्यसलाई छुट्याउने भनेको डोम शेप्ड स्ट्रक्चर डायफ्रामले हैन। एब्डोमिनल क्याभिटीमा चाहिँ लिभर, त्यसपछि स्टोमक हैन, डिफरेन्ट यो ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट, त्यसपछि किडनी, रिप्रोडक्टिभ अर्गनहरु हुन्छ है। त्यसपछि थोरासिक क्याभिटीमा चाहिँ लङ्स हुने भयो हैन, ठ्याक्कै यो लङ्स हुने भयो हैन। अनि त्यसपछि लेफ्ट लङमा चाहिँ एउटा नोच लाइक स्ट्रक्चर हुन्छ हैन। अनि त्यसलाई हामी भन्छौँ कार्डियक नोच, कार्डियक नोच हैन। यो कार्डियक नोचमा चाहिँ हार्ट शिफ्टेड हुन्छ, हार्ट एडजस्टेड हुन्छ है। सो हार्टको कुरा गर्ने हो भने, अर्को कुरा गर्ने हो भने हार्ट कहाँ लाइज गर्छ त? हार्ट लाइज हैन इन थोरासिक क्याभिटी। थोरासिक क्याभिटीमा पनि यो जुन स्ट्रक्चर छ हैन, बिचको स्ट्रक्चर स्टर्नम भित्रको स्ट्रक्चरलाई भन्छ मिडिया स्टिनम है। मिडिया स्टिनम, हार्ट लाइज एट मिडिया स्टिनम हैन। अनि त्यसमा पनि है कहाँ त? कार्डियक नचमा, कार्डियक नच। अब कार्डियक नच कता हुन्छ त? अभियसली लेफ्ट लङमा हुन्छ, लेफ्ट लङमा हुन्छ। ओके, अनि यदि भर्टेब्राको कन्टेक्स्ट लिने हो भने, भर्टेब्रा रेस्पेक्ट मान्ने हो भने हैन, T5 to T8 भर्टेब्रामा चाहिँ यो हार्ट प्रेजेन्ट हुने गर्छ है। यो त भयो एउटा जेनरल ओभर लम्सम इन्फर्मेसन है। यसबाट कहिलेकाहीँ क्वेसनहरु पनि बन्ने गर्छ। फिस्ट शेप स्ट्रक्चर मिडिया प्रेजेन्ट हुन्छ भनेर पनि हैन। त्यसपछि कार्डियक नोचमा हुन्छ भनेर पनि थाहा पाइराख्नुपर्छ।
हार्टलाई हेर्नु हैन हार्टलाई हेर्दाखेरि चाहिएको बेला चाहिँ म एकदम फुल फिगर बनाउँछु हैन जहाँ चाहिँ एक्सटर्नल र इन्टर्नल हार्टको स्ट्रक्चर पाउँदाखेरि है नभए हामी एउटा यस्तो स्ट्रक्चरलाई नै हामी हार्ट कन्सिडर गर्छौँ है यस्तो स्ट्रक्चरलाई नै हामी हार्ट कन्सिडर गर्छौँ चौडावर स्ट्रक्चर किनभने चारवटा च्याम्बर बन्यो नि त हैन एउटा दुईटा तीनटा चारटा है सो हाम्रो हार्ट चाहिँ है के हुन्छ त हार्ट कन्सिस्ट अफ 3 लेयर्स हार्ट कन्सिस्ट अफ 3 layers है सबसे बाहिरको लेयर हैन सबसे बाहिरी स्ट्रक्चर इज पेरिकार्डियम है पेरिकार्डियम है बाहिरको स्ट्रक्चर इज पेरिकार्डियम ओके अब बाहिरको स्ट्रक्चरको कुरा जहिले पनि आयो हैन त्यहाँनिर चाहिँ बाहिरको स्ट्रक्चर दुईटामा डिभाइडेड हुन्छ एउटा स्ट्रक्चर बडी वालसँग एट्याच्ड हुन्छ हैन त्यसलाई हामी भन्छौँ पेराइटल लेयर हैन अथवा आउटर लेयर है आउटर लेयरलाई हामी के भन्छौँ पेराइटल लेयर पनि भन्छौँ है आउटर लेयरलाई हामी पेराइटल लेयर पनि भन्छौँ पेराइटल लेयर त्यसपछि इनर लेयर यसमा पनि के हुन्छ होला एउटा इनर लेयर जुन चाहिँ फर्दर यतातिर हैन यतातिर हार्टको इनर स्ट्रक्चरमा जोइन्ट हुन्छ इनर स्ट्रक्चरमा एट्याच हुन्छ त्यसलाई हामी इनर लेयर पनि भन्छौँ इनर लेयर है त्यो इनर लेयरलाई अर्को टर्ममा के भन्छ हामी भिसरल लेयर है अब यो पेराइटल लेयर र भिसरल लेयर लङको कन्टेक्स्टमा पनि थियो है जुन चाहिँ एलयुएनजी लङ है जुन चाहिँ बडी वालसँग एट्याच छ त्यसलाई चाहिँ हामी पेराइटल लेयर अथवा आउटर लेयर एन्ड इनर लेयर इज कल्ड भिसरल लेयर किनभने भिसरल अर्गनसँग एट्याच भयो हाम्रो हार्ट चाहिँ भिसरल अर्गन हो त्यसैले त्यसलाई हामी भिसरल लेयर भन्छौँ है ओके अनि यो भिसरल लेयरलाई इपिकार्डियम पनि भनिन्छ यो भिसरल लेयरलाई इपिकार्डियम पनि भनिन्छ है दिस इज अबाउट पेरिकार्डियम है पेरिकार्डियम भनेको सबसे एक्सटर्नल लेयर सबसे आउटर लेयर हैन त्यसपछि पेरिकार्डियम पछि अर्को लेयर आउँछ हैन एन्ड दैट इज मायोकार्डियम है सेकेन्ड लेयर इज मायोकार्डियम दिस इज मायोकार्डियम है ओके हामी हार्टको लेयरको कुरा गर्दैछौँ हार्ट लेयर्स हैन त्यसमा तीनटा हुन्छ पेरिकार्डियम मायोकार्डियम हैन र सबसे भित्रको एन्डोकार्डियम हैन अहिले चाहिँ मायोकार्डियमको कुरा आयो ओके मायोकार्डियममा चाहिँ धेरै कुराहरू इम्पोर्टेन्ट छ हैन मायोकार्डियम चाहिँ मायो भनेको के त अस्तिदेखि हामी भन्छौँ मायो भनेको मसल है मायो भनेको मसल भनेपछि हार्टको मस्कुलर लेयर चाहिँ हैन हार्टको मस्कुलर लेयर इज द मायोकार्डियम लेयर हैन सो मायोकार्डियममा के भन्न सक्छौँ मायोकार्डियम कन्सिस्ट अफ मसल्स अनि हार्टको मसललाई के भन्ने जस्तै हड्डी बोनमा एट्याच भएको मसल हामी स्केलेटल मसल भन्छौँ है इन्टर्नल अर्गनहरुमा चाहिँ कुनै मसललाई स्मुथ मसल भन्छौँ भने हार्टको मसललाई के भन्ने मायोकार्डियम है कार्डियक मसल हैन सो मायोकार्डियम त लेयर भयो के हैन अनि मायोकार्डियम लेयर कन्सिस्ट अफ हैन कार्डियक मसल कन्सिस्ट अफ कार्डियक मसल है ओके अब त्यसपछि यो कार्डियक मसलको नेचर के हुन्छ त इट कन्सिस्ट अफ इन्टरक्यालेटेड डिस्क हैन हामीले मसल्समा पढेर आएको छौँ मस्कुलर टिस्युमा कन्सिस्ट अफ इन्टरक्यालेटेड डिस्क है अनि यो तीनटै लेयरमा पेरिकार्डियम मायोकार्डियम र एन्डोकार्डियममा मायोकार्डियम लेयर नै हो हैन जुन चाहिँ थिकेस्ट हुन्छ सबसे थिकेस्ट लेयर हुन्छ मायोकार्डियम है यो तीनटै एमङ दिस 3 लेयर थिकेस्ट लेयर हुन्छ मायोकार्डियम है ओके यो मसल्सले गर्दा हैन मसल्स फाइबरले गर्दा चाहिँ यसलाई बाक्लो बनाएको हुन्छ अब इम्पोर्टेन्ट कुरा के छ है जस्तै हामी भन्छौँ नि कि हार्ट अट्याक आयो उसलाई हैन हार्ट अट्याक आयो हैन हार्ट अट्याक
त एउटा पहिला त यो सिम्पली हैन एउटा इंग्लिश टर्म मात्र हो, लिटरल टर्म मात्र हो हैन। यो साइन्टिफिक टर्ममा यसलाई के भन्छ त मायोकार्डियल इन्फार्क्सन भन्छ है। मायोकार्डियल इन्फार्क्सन भन्छ, इन्फार्क्सन भन्छ हैन। जस्तो कुनै कुनैलाई मोड अफ डेथ सोध्छ नि हैन, कसरी डेथ भयो त मायोकार्डियल इन्फार्क्सन भएर हो। त्यसको मिनिङ के भयो त यो जुन मायोकार्डियम लेयर छ हैन, मायोकार्डियम लेयर छ हैन, यसलाई चाहिने भनेको ब्लड भेसल्स हो हैन। हरेक टिस्युलाई ब्लड भेसल्स चाहिन्छ नि, हरेक टिस्युलाई ब्लड सप्लाई चाहिन्छ नि हैन। र यसलाई सप्लाई गर्ने आर्टरीको नाम हुन्छ कोरोनरी आर्टरी है। त्यसलाई सप्लाई हार्टलाई सप्लाई गर्ने आर्टरीको नाम हुन्छ कोरोनरी आर्टरी। विल सी दैट। अब यो आर्टरीहरु हैन, मान यो आर्टरीले ब्लड ल्याउने काम गर्छ हैन। यो आर्टरीहरुले के अब यसमा डिफ्रेन्ट कारणहरु हुन सक्छ हैन, डिफ्रेन्ट यो लिपिड्सहरु जमेर हैन, धेरै लिपिड्सहरु भयो, धेरै कोलेस्ट्रोलहरु भयो भने हैन, भन्छ नि कि मोटापा घातक छ हाम्रो शरीरको लागि, हाम्रो मुटुको लागि हैन। अनि ब्लकेज गरेर चाहिँ ब्लकेज गरिदियो भने ब्लड भेसल्सले चाहिँ मायोकार्डियम लेयरमा चाहिँ धेरै बेरसम्म ब्लड सप्लाई गरेन भने हैन मायोकार्डियल इन्फार्क्सन हुन्छ हैन, जसलाई हामी कार्डियक एरेस्ट पनि भन्छौँ हैन, मायोकार्डियल इन्फार्क्सन हैन। हो त्यही मायोकार्डियल इन्फार्क्सन कुन लेयरमा हुँदै रहेछ त यही मायोकार्डियम लेयर जुन चाहिँ सबसे थिकेस्ट लेयर रहेछ हैन। भनेपछि हार्ट अट्याक कुन लेयरमा हुने रहेछ त यही मायोकार्डियम लेयरमा हुने रहेछ, जुन चाहिँ हाम्रो थिकेस्ट लेयर रहेछ हैन। अनि त्यही भएर मायोकार्डियम हुने भएकोले हामी मायोकार्डियल इन्फार्क्सन भन्छौँ हैन। हार्ट अट्याकको मेडिकल टर्म चाहिँ यो हो। ओके, अनि त्यसपछि हैन एउटा अर्को पनि कहिलेकाहीँ टर्म आइरहन्छ इस्केमिया। इस्केमिया हो, इस्केमिया भएपछि मात्र मायोकार्डियल इन्फार्क्सन हुने हो। इस्केमिया भनेको डिफिसियन्सी अफ ब्लड हैन, ब्लडको डिफिसियन्सी अफ ब्लड सप्लाई भन्दा हुन्छ हैन, ल्याक अफ ब्लड सप्लाई हैन। अभियसली हुन सक्छ नि है, माना यो कोरोनरी आर्टरी हो, कोरोनरी आर्टरी त अहिले नबुझे पनि हुन्थ्यो हैन, त्यही पनि सिम्पली भनिदिएको मैले। कोरोनरी आर्टरीमा ब्लड सप्लाई छ। अब यो कोरोनरी आर्टरी समहाउ ब्लकेज भएर यहाँ ब्लकेज हुन थाल्यो भने त अब यो ब्लड सप्लाई त भएन, ब्लड त आउने भएन यो मायोकार्डियल लेयरमा, अनि ल्याक अफ ब्लड सप्लाई हुन्छ। अनि यसले गर्दा के गराउँछ त एमआई अथवा मायोकार्डियल इन्फार्क्सन गराउँछ। ओके, जुन चाहिँ हाम्रो लेमन टर्ममा अथवा इंग्लिश टर्ममा चाहिँ हार्ट अट्याक हो है। ओके, दुईटा लेयरको कुरा गरिसक्यो, एउटा पेरिकार्डियम, अर्को मायोकार्डियम। इनर लेयर इज है, इनर लेयर इज एन्डोकार्डियम, कार्डियम है। अब एन्डोकार्डियमको कुरा गर्दाखेरि है, सबसे फर्स्ट स्टेटमेन्ट याद गर हैन कि ब्लड हार्ट इज द मोडिफाइड ब्लड भेसल्स है। त्यसको लागि त पहिला ब्लड भेसल्स एकछिन बनायो भने हैन, ब्लड भेसल्स बनायो भने है, यहाँ भएको इपिथेलियम कुन होला? गुड, यहाँ भएको इपिथेलियम स्क्वामस इपिथेलियम हो है। ओके, मोडिफाइड नाम त्यसको के छ त एन्डोथेलियम छ है, त्यो चाहिँ सेकेन्डरी कुरा हो। एन्डोथेलियम मोडिफाइड नाम। इन द सेम वे अब यो ब्लड भेसल्स हो कुनै ठाउँमा गएर चाहिँ मोडिफाइड भएको छ हैन, इभोल्युसनरी कन्सेप्ट भनेको मैले हैन। ब्लड भेसल्स इज द मोडिफाइड के अरे हार्ट इज द मोडिफाइड ब्लड भेसल्स भनेको इभोल्युसनरी कन्सेप्ट हो। सपोज अब हार्ट हो, अब यो हार्टको हैन सबसे इनर लेयरको कुरा गर्दैछौँ हैन। वी हैव टक्ड अबाउट पेरिकार्डियम, वी हैव टक्ड अबाउट मायोकार्डियम, नाउ वी आर डिलिङ विथ इनर लेयर है, एन्डोकार्डियम। भनेपछि एन्डोकार्डियम पनि त एउटा ब्लड भेसल्स जस्तै हो नि त। भनेपछि यहाँको पनि जुन इपिथेलियम होला कुन इपिथेलियम होला भन त? यहाँको पनि इपिथेलियम है। भनेपछि इट कन्सिस्ट अफ एन्डोथेलियम है, इपिथेलियम। सो हामी यो फिगरमा एन्डोकार्डियमको तल, अब मेरो त हटाएन हैन, तिमीहरूले के लेख्न सक्छौ त? वी क्यान एड देयर एन्डोथेलियम सरी एन्डोकार्डियममा है के इनर लेयर हैन, इनर मोस्ट लेयर, त्यसपछि अर्को एन्डोकार्डियममा इट कन्सिस्ट अफ हैन, कन्सिस्ट अफ ब्लड भेसल स्क्वामस इपिथेलियम हैन,
जसलाई हामी एन्डोथेलियम पनि भन्छौँ। ल ओके हैन, अब यति गरेपछि रट्नै पर्दैन है। पेरिकार्डियम, मायोकार्डियम, एन्डोकार्डियम हैन। पेरिकार्डियम आउटर हुन्छ, त्यसमा पनि दुईटा लेयर छ। पेरिकार्डियममा पनि दुईटा लेयर छ, जुन सबसे बाहिर अट्याच छ त्यो चाहिँ पेराइटल, जुन भिसरल अर्गानसँग अट्याच छ त्यो चाहिँ भिसरल लेयर। त्यसपछि मायोकार्डियम, मायोकार्डियममा दुईटावटा कुरा एक्स्ट्रा बुझ्न पर्छ हैन। मायोकार्डियम लेयर इज कन्सिस्ट अफ मायोकार्डियल टिस्यु हैन, जुन चाहिँ कार्डियक मसल भयो हैन। मायो भनेको मसल भनेर बुझ्नु पर्यो। अनि त्यसपछि मायोकार्डियम लेयरमा चाहिँ हैन हार्ट अट्याक मायोकार्डियम लेयरमै हुन्छ। ब्लड सप्लाईले ब्लडको लङ टर्मसम्म सप्लाई कम भयो भने चाहिँ कार्डियक एरेस्ट हैन अथवा हार्ट अट्याक मायोकार्डियम इन्फार्क्सन हुन्छ हैन। अनि त्यसपछि फाइनली थर्ड लेयर इज एन्डोकार्डियम, एन्ड एन्डोकार्डियम लेयर अब जुन कन्सेप्ट छ एउटा हैन, ब्लड भेसल्स पनि त सिम्पल स्क्वामस एपिथेलियम हुन्छ ब्लड भेसल्समा, अनि यहाँ पनि त्यही हुन्छ सिम्पल स्क्वामस एपिथेलियम जुन चाहिँ एन्डोकार्डियम। ल दिस इज अल अबाउट द 3 लेयर्स अफ द हार्ट। अब कुरा ल्याउनु पर्छ हामीले हैन। फर्दर अब हार्टको पढाइ गर्दाखेरि एक्सटर्नल स्ट्रक्चरमा आउँ हैन। एट अ टाइम हैन हार्ट कसैले तिमीलाई दियो भने त्यो हार्टमा के देख्न सक्छौँ हामी हैन। सो वी क्यान टक अबाउट एक्सटर्नल स्ट्रक्चर अफ हार्ट। एक्सटर्नल स्ट्रक्चर अफ हार्टको कुरा गर्दाखेरि है ह्युमन हार्टसम्म अथवा म्यामेलियन हार्टसम्म पुग्दै के हुन्छ त, ह्युमन हार्ट इज अ 4 च्याम्बर्ड हैन। ह्युमन हार्ट 4 च्याम्बरमा डिभाइडेड हुन्छ है, जसमा दुईटा अरिकल अनि दुईटा भेन्ट्रिकल है। ओके, सो एट अ टाइममा हामी बनाउँदाखेरि हैन हार्टलाई बनाउँदाखेरि कस्तो बन्छ होला स्ट्रक्चर हामी हेरौँ। दिस इज भेन्ट्रिकल्स, माथिको इरेज गरिदिन्छु। ठ्याक्कै हेर्ने हो भने हैन हार्टलाई यताबाट त इन्फेरियर भेना क्याभा होला हैन। हार्ट कन्सिस्ट अफ दुईटा अरिकल र दुईटा भेन्ट्रिकल हैन। पहिला त हेरौँ यो दुईटा अरिकल र दुईटा भेन्ट्रिकललाई हैन डिभाइड गर्ने एउटा स्ट्रक्चर हुन्छ हैन। अनि त्यो स्ट्रक्चरलाई हामी के भन्छौँ, that structure is called as enteroatrial ventricle septum. म्युट गरिदिनु पर्यो। यो अरिकललाई हैन हेर, होल अरिकललाई भेन्ट्रिकलसँग डिभाइड गर्नु पर्यो पहिला हैन। अरिकल माथि छ, भेन्ट्रिकल तल छ हैन। अब यो अरिकल र भेन्ट्रिकललाई हैन डिभाइड गर्ने स्ट्रक्चर हैन इज कल्ड एज आर्ट्रियो इंटर भन त के हुन्छ, इट इज इंटरभेन्ट्रिकुलर ventricle septum. सेप्टम है, सेप्टम हैन एकछिन ल, सल्कस हो यस्तो क्या जस्तै पो ल। यसलाई हामी भन्छौँ कोरोनरी सल्कस। कोरोनरी सल्कसले के गर्छ, कोरोनरी सल्कस सेपरेट्स ऑरिकल्स विथ भेन्ट्रिकल्स है। एक्सटर्नली हामीले एक्सटर्नल स्ट्रक्चर गर्दैछौँ, इन्टर्नली के छ हामीलाई अहिले थाहा पनि छैन है, एक्सटर्नली मात्रै हो।
कोरोनरी सल्कसले हैन एउटा सल्कस हुन्छ सल्कस भनेको सिम्पली एउटा ग्रुभ लाइक स्ट्रक्चर सपोज यस्तो होला भने एउटा ग्रुभ लाइक स्ट्रक्चर यसमा अरु कुनै अर्को स्ट्रक्चर पनि पास हुन्छ होला त्यो अहिले सरकारको विषय हैन सिम्पली यति बुझ्नु पर्यो यो दुईटा जुन माथिको अरिकल छ हैन यो दुईटा माथिको अरिकललाई यो दुईटा तलको भेन्ट्रिकललाई डिभाइड गर्ने स्ट्रक्चर इज कोरोनरी सल्कस त्यसैगरी अब दिस इज राइट अरिकल अनि दिस इज लेफ्ट अरिकल यो राइट र लेफ्ट अरिकललाई पनि डिभाइड गर्ने एउटा स्ट्रक्चर हुन्छ एन्ड द्याट स्ट्रक्चर इज कल्ड एज इंटर आर्ट्रियल सल्कस यसलाई के भन्छ हामी इंटर आर्ट्रियल सल्कस है दुईटा स्ट्रक्चर अहिले हामी याद गर्नु पर्यो एउटा कोरोनरी सल्कस एउटा इंटर आर्ट्रियल सल्कस इंटर आर्ट्रियल सल्कसको लागि हामी के भन्न सक्छौं त वी क्यान से दैट इट सेपरेट्स टू आर्ट्रिया दुईटा आर्ट्रियालाई सेपरेट्स मात्र गर्छ है होल अरिकल्सलाई भेन्ट्रिकल्सलाई हैन आर्ट्रिया र अरिकल्समा कोही पनि नजुटिनु इट इज सेम कुरा नै हो है एक्सटर्नली कुरा गर्दाखेरि चाहिँ अरिकल्स भन्छौं इन्टरनली कुरा गर्दाखेरि चाहिँ आर्ट्रिया भन्छौं है एनीवे दुईटै सेम नै हो सो आर्ट्रियालाई सेपरेट गर्ने चाहिँ इंटर आर्ट्रियल सल्कस र आर्ट्रिया र भेन्ट्रिकललाई सेपरेट गर्ने कोरोनरी सल्कस है त्यसैगरी हामी पछि पाउँछौं कि यो भेन्ट्रिकललाई पनि सेपरेट गर्ने एउटा स्ट्रक्चर छ हैन एन्ड दैट स्ट्रक्चर इज कल्ड एज interventricular sulcus interventricular त्यसको के भन्न सक्छौं त separates two ventricles हामी एक्सटर्नली कुरा गर्दैछौं है अहिले भित्र के हुँदैछ हामीलाई थाहा पनि छैन है त ल ओके अब यही सल्कसमा हैन यहाँ जुन सल्कस हुन्छ हैन यही सल्कस कन्सिस्ट अफ हैन यो सल्कसमा पछि गएर कोरोनरी ब्लड भेसल्सहरु चाहिँ हुन्छ कोरोनरी टर्म नै हैन कोरोनरी जुन टर्म छ नि CORONARY कोरोनरी टर्म चाहिँ हार्टको लागि इस्तेमाल है त्यो चाहिँ कोरोनरी ब्लड भेसल्स होस् कोरोनरी भेन होस् कोरोनरी आर्टरी होस् इट मिन्स कि दैट इज रिलेटेड टु हार्ट हैन यिबाट एउटा कुरा हामी नोट गर्न सक्छौं कि यो CCU को फुल फर्म के होला कहिले काहीँ सोध्छ CCU को फुल फर्म कोरोनरी केयर युनिट है त कहिले काहीँ ICU को फुल फर्म सोधिरा हुन्छ ICU हैन द इन्टेन्सिभ केयर युनिट है कहिले काहीँ NICU को फुल फर्म पनि सोधेको नियोनेटल हैन अनि त्यसपछि इन्टेन्सिभ केयर युनिट CCU भनेको कार्डियक केयर युनिट हैन कोरोनरी केयर युनिट है यो कुरा चाहिँ एकदमै कन्ठस्थ पारेर राख्नु अनि अप्सनमा कार्डियक केयर युनिट हुन्छ हामीलाई कार्डियक वर्ड चाहिँ अलि बढी मन पर्छ कार्डियक वर्ड चाहिँ अलि बढी वेटेज लाग्छ अनि हामी कार्डियक केयर युनिट लगाइदिन्छौं दैट इज रङ है कोरोनरी केयर युनिट हो भनेपछि इंटर भेन्ट्रिकुलर सल्कस जसले राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल लाई डिभाइड गरेको छ हैन सेपरेट गरेको छ इट कन्सिस्ट अफ हैन इट कन्टेन्स कोरोनरी ब्लड भेसल्स बिबी मात्र लेख्दै है त ओके सो माथिको जुन स्ट्रक्चर हो हैन यो स्ट्रक्चर के हो त दिस स्ट्रक्चर होल स्ट्रक्चर इज बेस हैन यो के थियो त बेस थियो अनि तल के हो त यसरी एपेक्स हो है माथि बेस तल एपेक्स ओके अर्को इम्पोर्टेन्ट कुरा राइट अरिकल हैन राइट अरिकल इज लार्जर देन लेफ्ट अरिकल तर लेफ्ट भेन्ट्रिकल इज लार्जर देन राइट भेन्ट्रिकल यो कुरा याद राख्नु यदि साइज हेर्ने हो भने हैन राइट अरिकल ठुलो हुन्छ अनि अरिकलको कन्टेक्स्टमा भेन्ट्रिकलको कन्टेक्स्टमा लेफ्ट भेन्ट्रिकल ठुलो हुन्छ है त्यसपछि राइट अरिकलमा दुईटा स्ट्रक्चर आउँछ हैन एउटा के हो माथिबाट आउनु भनेको सुपेरियर भेना क्याभा हो सुपेरियर भेना काभा हैन भेना काभा त्यसपछि तलबाट आउने भनेको हैन इन्फेरियर भेना काभा
इन्फेरियर भेना क्याभा हो। त्यसै गरी लेफ्ट अरिकलमा एउटा स्ट्रक्चर आउँछ हैन, एन्ड द्याट इज कल्ड एज पल्मोनरी आर्टरी। पल्मोनरी भेन, नट आर्टरी, पल्मोनरी भेन है। ओके, दिस इज अल अबाउट एक्सटर्नल स्ट्रक्चर अफ हार्ट हैन। एट अ ग्लान्समा हामी माथिबाट हार्ट हेर्दाखेरि हैन के स्ट्रक्चरहरू पाउँछौँ। पहिला त अरिकलको कुरा गर्ने, अरिकलमा राइट अरिकल, लेफ्ट अरिकल हैन, अनि द्याट इज सेपरेटेड बाई इन्टर आर्ट्रियल सल्कस है। अनि त्यसपछि एउटा कोरोनरी सल्कस हुन्छ जसले दुईटै हैन अरिकल र भेन्ट्रिकललाई डिभाइड गर्छ। त्यसपछि इन्टरभेन्ट्रिकुलर सल्कस हुन्छ जसले राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकललाई डिभाइड गर्ने भयो हैन, सेपरेट गर्ने भयो। अनि यो स्ट्रक्चर साइजको कुरा गर्न सक्नु पर्यो हैन। राइट अरिकल इज लार्जर देन लेफ्ट अरिकल, अनि राइट भेन्ट्रिकल इज स्मलर देन लेफ्ट भेन्ट्रिकल भनेर थाहा पाइराख्नु पर्यो ल। दिस इज अल अबाउट एक्सटर्नल स्ट्रक्चर अफ हार्ट हैन। हार्टमा चाहिँ हामी एक्सटर्नली के कुराहरू देख्छौँ। अहिले इन्टर्नल स्ट्रक्चर आएपछि अझै झन् कुराहरू क्लियर हुन्छ हैन। अनि त्यसपछि झन् अझै डिटेलमा कुरा हुन्छ है। ल यहाँसम्म कुरा क्लियर छ भने हामी अगाडि बढ्छौँ। हेर त अब अलिकति हैन इन्टर्नल स्ट्रक्चरमा त यहाँ हामी आउँछौँ हैन। त्योभन्दा पहिला सर्कुलेसन बुझ्नु पर्यो हामी। सर्कुलेसनमा पनि है एउटा सर्कुलेसन हुन्छ पल्मोनरी सर्कुलेसन हुन्छ हैन। अनि अर्को के हुन्छ त सिस्टमिक सर्कुलेसन हुन्छ। सिस्टमिक सर्कुलेसन हुन्छ हैन। आखिर पल्मोनरी सर्कुलेसन, सिस्टमिक सर्कुलेसन भनेको के हो हैन, त्यो कुरा अलिकति बुझिराख्नु पर्यो हामी है। ल मान हाम्रो यो हार्ट हो है। हार्टमा सुरु गरौँ, पहिला ब्लडहरू आयो हैन। ब्लडहरू सुपेरियर भेना क्याभाबाट आयो होला, तलबाट इन्फेरियर भेना क्याभाबाट आएको होला हैन। अब फिलअप भयो हैन, राइट अरिकलमा फिलअप हैन। राइट अरिकलमा फिलअप भएपछि अहिले भल्भको कुरा गर्दैन हामी, इन्टर्नल स्ट्रक्चरमा आएपछि हामी कुरा गर्छौँ। त्यसपछि ब्लड तल आउँछ कहाँ त राइट भेन्ट्रिकलमा आएपछि हैन यो ब्लड चाहिँ अक्सिजनेटेड छ कि डिअक्सिजनेटेड छ? यो ब्लड चाहिँ डिअक्सिजनेटेड छ। त्यसपछि राइट भेन्ट्रिकलमा आएपछि है त्यहाँबाट जाने भनेको पल्मोनरी आर्टरीबाट हुँदै हैन कहाँ जान्छ त लङ्समा जान्छ है। त्यहाँ जाने भनेको लङ्समा हो। लङ्सबाट अब फर्दर लङ्सबाट पल्मोनरी भेन अक्सिजनेटेड भएर हैन, अक्सिजनेटेड भएर कहाँ आउँछ त फाइनली पल्मोनरी भेनमा आउँछ। अनि त्यो पल्मोनरी भेन कहाँ ओपन हुन्छ त लेफ्ट अरिकलमा ओपन हैन। लेफ्ट अरिकलमा ओपन भइसकेपछि है त्यो ब्लड चाहिँ यहाँ आएपछि त्यो ब्लड फेरि कहाँ जान्छ त लेफ्ट भेन्ट्रिकलमा जान्छ। फाइनली जब लेफ्ट भेन्ट्रिकलबाट पम्प हुन्छ, त्यो लेफ्ट भेन्ट्रिकलबाट पम्प भइसकेपछि एउटा हुँदै होल सिस्टमहरुमा जान्छ हैन। होल सिस्टमहरुमा जान्छ, कुनै बेला रेनल सिस्टममा जान्छ होला, कुनै बेला हेपाटिक सिस्टममा जान्छ होला, ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम, रिप्रोडक्टिभ सिस्टम, त्यसैले हामी सिस्टमिक सिस्टम ब्लड फ्लो भन्छौँ। सिस्टममा जान्छ, त्यहाँबाट टिस्युमा गएपछि फाइनली कलेक्ट हुँदै कहाँ जान्छ त एउटा त इन्फेरियर भेना काभा, त्यसै गरी उता सुपेरियर भेना काभामा जान्छ हैन। अनि होल हाम्रो यो चेन एउटा सर्कुलेसन चाहिँ चलिरहन्छ है। सो हार्टबाट हेर त हार्ट टु लङसम्म जुन गएको छ ब्लड त्यसलाई भन्छ हामी पल्मोनरी सर्कुलेसन है। सर्कुलेसन ओके। पल्मोनरी सर्कुलेसनमा हैन मेजर ब्रिज कुन हो, मतलब त्यो कनेक्ट गर्ने भेसल्सको नाम के हो त? त्यो कनेक्ट गर्ने भेसल्सको नाम हो पल्मोनरी हैन, पल्मोनरी भेन, पल्मोनरी आर्टरी है, पल्मोनरी आर्टरी है। त्यसपछि हार्ट टु है सिस्टमहरुमा हैन, अर्को सिस्टमहरुमा डिफरेन्ट सिस्टमहरुमा जाने लग्ने जुन सर्कुलेसन छ त्यसलाई हामी सिस्टमिक सर्कुलेसन भन्छ।
है। यसमा चाहिँ एउटाबाट अब डिफ्रेन्ट यहाँबाट एउटा निस्किन्छ र एउटाबाट चाहिँ डिफ्रेन्ट ब्रान्चहरू निस्किँदै ब्लडलाई सप्लाई गर्छ हैन। ओके, अब पल्मोनरी आर्ट्री हैन, हामीलाई थाहा छ कि आर्ट्री कन्सिस्ट अफ अक्सिजनेटेड ब्लड हैन। आर्ट्री जहिले कन्सिस्ट अफ अक्सिजनेटेड ब्लड, तर पल्मोनरी आर्ट्री यस्तो हो जहाँ चाहिँ डिअक्सिजनेटेड ब्लड हुन्छ, डिअक्सिजिनेटेड ब्लड हुन्छ है। अनि त्यसैगरी पल्मोनरी भेन हो हैन, जुन यो जस्तो यो बनाए पल्मोनरी भेन, पल्मोनरी भेन भएर पनि यसले कन्सिस्ट अफ अक्सिजनेटेड ब्लड है। लङ्सबाट अब हार्टमा आउने जुन ब्लड भेसल्स हो द्याट इज द पल्मोनरी भेन एन्ड इट कन्सिस्ट अफ अक्सिजनेटेड ब्लड है। अब यो अलिकति इन्ट्रेस्टिङ कुरा हेर के छ कि जसरी साइन्स हो नि, साइन्स एउटा कन्भेन्सनमा पनि चल्छ कि एउटा कन्सिडर गरिन्छ, अनि त्यसलाई चाहिँ हाम्रो युरोपियन कन्ट्रीहरू अमेरिकन कन्ट्रीहरूको ब्युरोले हैन हरेक कुराको एउटा निकाय हुन्छ कि जहाँबाट मापन हुन्छ, त्यसले एक्सेप्ट गर्छ, त्यो एक्सेप्टेन्सलाई सबैतिर सर्कुलेट गर्छ अनि त्यसैलाई हामी थ्रु आउट द वर्ल्डबाट नै मान्नुपर्छ है। अब यहाँ मान्नुपर्ने कुरा के छ, जस्तै पल्मोनरी आर्ट्रीमा डिअक्सिजनेटेड ब्लड भए पनि हैन हामी यसलाई आर्ट्री भन्छौँ के। आर्ट्री भनेर किन एक्सेप्सन किन ल्याउनु पर्यो त हैन, कुरा के आउँछ हेर, जहाँ पनि यदि हार्टबाट ब्लड भेसल्सहरू लिभ गर्दैछ है, मतलब हार्टबाट ब्लड भेसल्सहरू एक्जिट गर्दैछ भने त्यसलाई हामी भन्छौँ आर्ट्री है, त्यसलाई हामी आर्ट्री भन्छौँ। हार्टमा ब्लड भेसल्सहरू आउँदैछ हैन, इन गर्दैछ भने त्यसलाई हामी भन्ने भेन अथवा भेना कावा हैन। छोड्यो भने लिभ गर्यो भने आर्ट्री अथवा एउटा, अनि ब्लड भेसल्समा हार्टमा आयो भने त्यसलाई हामी भेन अथवा भेना कावा, त्यो एउटा कन्सिडरेसन हो है, एउटा थ्रु आउट द हैन इन्टरनेसनल कन्सिडरेसन हो। अब यो क्रममा के हुन्छ त, हार्टलाई छोड्ने क्रममा या त हार्टलाई छोड्ने क्रममा जुन यहाँबाट पल्मोनरी भेन हो हैन, सरी पल्मोनरी आर्ट्री हो जुन चाहिँ लङ्समा लग्छ है, पल्मोनरी आर्ट्रीले त लङ्समा लग्छ ब्लडलाई, दो इट कन्सिस्ट अफ डिअक्सिजनेटेड ब्लड हैन, यसले हार्टलाई छोड्दैछ, हार्टबाट एक्जिट लिँदैछ, त्यसैले यसलाई हामी पल्मोनरी आर्ट्री नै भन्छौँ हैन, दो इट कन्सिस्ट अफ डिअक्सिजनेटेड ब्लड। त्यसै गरी हार्टमा आउँदाखेरि अक्सिजनेटेड ब्लड लिएर आए पनि हैन, अनि के अरे हार्टमा आउँदाखेरि अक्सिजनेटेड ब्लड लिएर आए पनि हैन लङ्सबाट हैन, अनि अक्सिजनेटेड ब्लड लिएर आएको छ हैन, तै पनि त्यसलाई हामी भेन भन्छौँ बिकज इट इज इन्टरिङ इनसाइड द हार्ट है। सो जुन ब्लड भेसल्स हार्टमा इन्टर गर्दैछ त्यसलाई हामी भेन भन्छौँ, जुन ब्लड भेसल्स हार्टबाट एक्जिट लिँदैछ त्यसलाई हामी आर्ट्री भन्ने हो हैन। तर यहाँ चाहिँ एक्सेप्सन भयो, पल्मोनरी आर्ट्री कन्सिस्ट अफ हैन डिअक्सिजनेटेड ब्लड अनि पल्मोनरी भेन कन्सिस्ट अफ अक्सिजनेटेड ब्लड हैन। अब त्यो अक्सिजनेसन कसरी हुन्छ हामीलाई थाहा छ, यहाँ लङ्समा हैन ठ्याक्कै एल्भिलाइमा ग्यास एक्सचेन्ज हुन्छ अनि अक्सिजनेसन हुने गर्छ। ओके, दिस इज द ब्लड सर्कुलेसन है, पल्मोनरी सर्कुलेसन र सिस्टमिक सर्कुलेसन भन्ने थाहा भयो हैन। यहाँसम्म सबैलाई क्लियर छ नि भन त? अझ एकपल्ट भनिदिनु न, कुन भन्नु भन सर। यो लिभ गर्यो भने पल्मोनरी र सिस्टमेटिक, यो लङ भयो है, यो हार्ट भयो है, अनि यो सिस्टम्सहरू भयो है। ल हामी सिस्टम्सबाट सुरु गरौँ हैन। मानव सिस्टम्समा चाहिँ अक्सिजनेटेड ब्लड आएको थियो मजाले है, हार्टबाट एउटा हुँदै हैन, अब त्यो एउटामा डिफ्रेन्ट आर्ट्रीहरू छुट्यो, आर्ट्रीहरू छुटछाट गर्दै हैन सिस्टममा पुगेको थियो, अक्सिजनेटेड ब्लड मजाले थियो है, हाई अक्सिजनवाला ब्लड सिस्टम्समा आयो, टिस्युमा गयो, युटिलाइज भयो, त्यसपछि यहाँबाट लो अक्सिजनवाला ब्लड चाहिँ हैन निस्किन थाल्यो, लो अक्सिजनवाला ब्लड चाहिँ निस्किन थाल्यो अनि त्यसलाई डिअक्सिजनेटेड ब्लड भन्छ। डिअक्सिजनेटेडको मिनिङ त्यहाँ त्यो ब्लडमा अक्सिजन नै छैन भन्ने हैन, पार्शियल सिस्टम भन्नाले यत्रो दिनदेखि हामी के पढ्दैछौँ भन्छ, जस्तै नर्भस सिस्टम पढ्यौँ, त्यसै गरी ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम पढ्यौँ हैन, डाइजेस्टिभ सिस्टम, त्यसै गरी रिप्रोडक्टिभ सिस्टम पढ्यौँ, रिनल सिस्टम, किडनी सिस्टम हैन पढ्यौँ हामीले। यही सिस्टम्सको अर्ग्यानहरूमा पुग्छ के ब्लडहरू
है। अनि त्यो ब्लडहरु पुग्ने हो। अनि त्यो ब्लडहरु कसरी पुग्छ त्यो आर्टेरियल ट्रीहरु पढ्यो भने एकदम क्लियर हुन्छ हैन। ब्लड भेसल्सहरु पढ्दाखेरि क्लियर हुन्छ। अब यो सिस्टममा ब्लड भेसल्स लग्यो हैन, ब्लडहरु आयो, अब त्यो त्यहाँ चाहिँ सप्लाई गरेपछि त्यहाँ टिस्युहरुले युटिलाइज गर्छ। टिस्युहरुले युटिलाइज गरेपछि हैन अब यो अक्सिजनको लेभल चाहिँ कम हुन्छ। अक्सिजनको लेभल कम भइसकेपछि फाइनली जाने भनेको त्यो हार्टमै हैन। अब हार्टमा गइसकेपछि हैन, हार्टमा गइसकेपछि अब यसलाई मैले यसरी ठुलो बनाइदिए एकचोटी हार्टलाई हैन। हार्टमा आयो भने अब जब ब्लड आउँछ राइट अरिकलमा हैन, राइट अरिकलमा के को थ्रु आउँछ त एउटा सुपेरियर भेना काभा, एउटा इन्फेरियर भेना काभाको थ्रु आउँछ हैन। इन्फेरियर भेना काभा पनि ओपन भनेको राइट अरिकलमै हो के हैन, तलबाट देखाउँछौं मात्र हामी। अनि यो ब्लड भेसल चाहिँ यहाँ, यो ब्लड चाहिँ यहाँ आउँछ। यो ब्लड यहाँ आएपछि है अब यसले जब पम्प गर्छ, यसले पम्प गर्यो भने पुग्ने भनेको लङ्समा हो है। सो यो हार्टबाट अब केमा जान्छ त ब्लड भेसल्स, ब्लड चाहिँ लङ्समा जान्छ। सर सुरुमा राइट अरिकलमा आउने हो, राइट अरिकलमा आउने हो, राइट अरिकलमा आउने है त। सुरुमा राइट अरिकलमा राइट अरिकलमा कहाँबाट आउने भन त? राइट अरिकलमा हाम्रो सिस्टमबाट आउने है, सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाबाट आउने है। ल अब त्यही यही राइट अरिकलमा आएपछि राइट अरिकलबाट यहाँ तल झर्छ कहाँ त? हाम्रो राइट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलबाट जाने भनेको लङ्समा हो। लङ्समा गइसकेपछि यहाँ चाहिँ हैन, लङ्समा गएपछि यहाँ चाहिँ अक्सिजनेसन हुन्छ। अक्सिजनेसन भइसकेपछि जुन पार्शियल प्रेसर अफ अक्सिजन घटिसकेको छ, यो पार्शियल प्रेसर अफ अक्सिजन बढ्छ है। त्यसपछि लङ्सबाट आउने भनेको फाइनली हार्टमै हो हैन। लङ्सबाट आउने भनेको फेरि कहाँ हो त? हार्टमै हो। यसरी हैन यो हार्टदेखि लङ्समा जुन सर्कुलेसन बन्यो त्यसलाई हामी भन्छौँ पल्मोनरी सर्कुलेसन। पल्मोनरी सर्कुलेसन। हार्टबाट सिस्टममा जुन बन्यो त्यसलाई भन्छौँ हामी सिस्टमिक सर्कुलेसन है त। दिस इज अल अबाउट सर्कुलेसन हैन, सिस्टमिक सर्कुलेसन र पल्मोनरी सर्कुलेसन। अब यो त्यहाँ कुन प्रोसेस छ? हजुर भन त के रे? यो ब्लड लङ्समा जान्छ नि यहाँबाट राइट भेन्ट्रिकल, त्यहाँबाट कुन प्रोसेसबाट प्युरिफाई हुन्छ? ओ कुन प्रोसेसबाट गएर त? हामी त्यो रेस्पिरेटरी सिस्टममै भइसकेका छौँ। सपोज यो लङ्स हो हैन, लङ्समा आउने भनेको अब त्यो यसको फाइनल जुन छ युनिट त्यो के हुन्छ? एल्भियोलाई हुन्छ हैन, एक्सटर्नल युनिट। यहाँनेर जुन यो सपोज यो ब्लड भेसल्स हामी जुन छिरायो लङ्समा, यो ब्लड भेसल्स छिर्यो रे लङ्समा हैन। अब त्यो फाइनली ब्लड भेसल्स जहिले पनि हैन स्मलेस्ट फङ्सनमा गएर एक्ट गर्छ कि स्मलेस्ट आफ्नो द स्मलेस्ट पोर्सनमा गएर एक्ट गर्छ। तर त्यो ब्लड भेसल्सको स्मलेस्ट पोर्सन के होला? ल कसैले ट्राई गर त। ब्लड भेसल्सको है स्मलेस्ट पोर्सन भनेको क्यापिलरी हो। क्यापिलरी हो है, यो कुरामा भनिदिन्छु। अब क्यापिलरी हो भने यहाँनिर चाहिँ है, यहाँनिर चाहिँ ठ्याक्कै त्यो क्यापिलरीले एक्सचेन्ज गर्छ। अनि यहाँ अक्सिजन छ भने यो यहाँ अक्सिजन हाई छ भने यहाँ दिन्छ। अब यो रेस्पिरेटरी सिस्टम याद गर तिमीहरू हैन, ठ्याक्कै यो एल्भियोलाई भयो अनि यो ब्लड भेसल्स हो। अक्सिजनको पार्शियल प्रेसर हाई यहाँ छ भने त्यो अक्सिजन यहाँ आउँछ, अनि कार्बन डाइअक्साइडको पार्शियल प्रेसर हाई यहाँ छ भने त्यो कार्बन डाइअक्साइड एल्भियोलाईमा जान्छ। अनि एल्भियोलाईबाट यताबाट यता हुँदै हुँदै हामी एक्सहेल गर्छौँ हैन। यो भनेको हाम्रो एक्सचेन्ज प्रोसेस है। यो क्यापिलरीको कुरा म एकचोटि भन्न चाहे है र त। जस्तै होल हाम्रो हार्ट भयो। हार्टबाट एओर्टा निस्किन्छ, यति त हामीलाई थाहा होला हैन। हार्टबाट एओर्टा निस्किन्छ। एओर्टा निस्किसकेपछि एओर्टा निकाल्यो भने एओर्टामा के होला त? फुल्ली अक्सिजनेटेड ब्लड, अहिले अक्सिजनेटेड ब्लड। एओर्टा पछि है डिफरेन्ट आर्टरीमा जान्छ है, डिफरेन्ट आर्टरीमा जान्छ। आर्टरी पछि आर्टेरियोलमा जान्छ, आर्टेरियोलमा जान्छ। आर्टेरियोल पछि हैन बल्ल जाने भनेको क्यापिलरीमा हो, क्यापिलरीमा हो। क्यापिलरी पछि है, क्यापिलरी पछि अब भेन्युलमा हो, भेन्युलमा। भेन्युल पछि भेनमा हो, भेन पछि हैन
एकछिन ल यो भेन पछि भेना काभामा हो। यसरी बन्ने भनेको हाम्रो होल एउटा सिस्टम हो ब्लडको के अरे फ्लो हो हैन। भन्नाले यो एउटामा जान्छ, एउटाले डिभाइड गरेर आर्टरीलाई दिन्छ, आर्टरीहरू फेरि सानो सानोमा डिभाइड हुन्छ, आर्टेरियलमा डिभाइड हुन्छ, आर्टेरियल पछि फाइनली क्यापिलरीमा डिभाइड हुन्छ। क्यापिलरी नै त्यो स्ट्रक्चर जहाँ चाहिँ एक्सचेन्ज हुने गर्छ, एक्सचेन्ज अफ ग्यासेस टेक्स प्लेस, अथवा एक्सचेन्ज अफ ग्यासेस मात्र होइन, एक्सचेन्ज अफ न्युट्रिसन पनि टेक्स प्लेस चाहिँ हुन्छ क्यापिलरीमा है। अनि त्यसपछि फेरि बिस्तारै बिस्तारै यसको मिनिङ के त हैन, वाट डज इट मिन? यसको मिनिङ यो भयो कि सपोज यो हार्ट हो हैन, हार्टबाट एउटा भयो, एउटाबाट आर्टरी आयो, यो आर्टरीबाट डिभाइड हुन्छ के त आर्टेरियोल, त्यो आर्टेरियोल फर्दर डिभाइड हुन्छ हैन तिम्रो आर्टरी पछि आर्टेरियोल, आर्टेरियोल फर्दर डिभाइड हुन्छ क्यापिलरीहरुमा। क्यापिलरीहरुमा ठ्याक्कै यहाँ माना कुनै एउटा टिस्यु छ हैन, यो टिस्युलाई चाहिँ यसले अक्सिजन अब तल दिन्छ, अनि यहाँबाट कार्बन डाइअक्साइड यसले लिन्छ, अनि अक्सिजन यो टिस्युलाई दिन्छ हैन, अनि कार्बन डाइअक्साइड यो यसलाई लिन्छ हैन, यो आफू लिन्छ क्यापिलरी। फेरि क्यापिलरी बिस्तारै ठुलो बनेर हैन भेनुमा कन्भर्ट हुन्छ, फेरि भेनमा कन्भर्ट हुन्छ, हुँदा हुँदै भेना काभामा कन्भर्ट हुन्छ। त्यो भेना काभा आउने भनेको कहाँ हो त यो राइट अरिकलमा आउने हैन। जस्तो फ्लो चार्ट एटलिस्ट सम्झ्यो भने थाहा हुन्छ कि कसरी मेकानिजम, कसरी ग्यास एक्सचेन्ज हुने हो, कहाँनिर चाहिँ एक्सचेन्ज हुन्छ, कहाँनिर चाहिँ हाम्रो यो अक्सिजनको पार्शियल प्रेसर हाई हुन्छ, कहाँनिर चाहिँ लो हुन्छ। त्यो रेस्पिरेटरी सिस्टमलाई अलिकति कनेक्ट गर्नुपर्छ ल। त्यसो भए अब कुरा गर्छौँ हामी इन्टरनल स्ट्रक्चर अफ हार्ट है। सर हजुर भन त। त्यो सिस्टमिक सर्कुलेसनलाई पनि हल्का भनिदिनु न, कुन कुन पार्टमा गएर कसरी हुन्छ भनेर। सिस्टमिक सर्कुलेसनलाई हेर त, सिस्टमिक सर्कुलेसन ल। सिस्टमिक सर्कुलेसन कसरी हुन्छ हेर, हार्टबाट एउटाबाट निस्क्यो ब्लड है, एउटाबाट ब्लड निस्क्यो भने हैन, यो फाइनली आर्टरीमा जान्छ हैन। एउटा पनि यसको भएर आर्टेरियल ट्री नै हामीसँग छ, ब्लड भेसलमा मजाले पढ्छौँ। अहिले बुझ कि सपोज यो आर्टरीमा गयो है, यो डिभाइड हुन्छ, यो जुन ट्रङ्क छ, ट्रङ्क गेट डिभाइड इन्टु डिफ्रेन्ट आर्टरी। एकछिनलाई मानौ कि यो आर्टरीको नाम होला है, यो आर्टरीको नाम होला रिनल आर्टरी। ओके, रिनल आर्टरी हो भने यो आर्टरीले कहाँ गएर सप्लाई गर्छ? यो आर्टरीले सप्लाई गर्छ रिनल सिस्टममा, रिनल सिस्टमको किडनीमा है। सो किडनी बनायो भने, किडनी बनाइसकेपछि हेर त एउटा यो जुन कन्केभ स्ट्रक्चर छ, यो कन्केभ स्ट्रक्चर जसलाई हामी हाइलम भन्छौँ है, यो हाइलममा आउने भनेको यो रिनल आर्टरी हो। यसरी आउँछ रिनल आर्टरी है हो। अब रिनल आर्टरीमा आइसकेपछि अब त्यसपछिको जति पनि स्टोरी छ हामीले एक्सक्रिटरी सिस्टममा गरेर आएको छौँ हैन। अब फाइनली यो रिनल आर्टरी डिभाइड हुन्छ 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 अनि यसरी हुन्छ नि, यो बाउमेन्स क्याप्सुलमा हैन, बाउमेन्स क्याप्सुलमा आउँछ एफेरेन्ट आर्टेरियोल अनि इफेरेन्ट आर्टेरियोल है, याद होला नि। जस्तै सपोज दिस इज बाउमेन्स क्याप्सुल, बाउमेन्स क्याप्सुलमा यहाँबाट आयो, यताबाट माना योपालि यताबाट लिएर आएको छौँ हामी, यो एफेरेन्ट आर्टेरियोल भयो, निस्किँदा निस्किँदै सानो हुन्छ अनि इफेरेन्ट आर्टेरियोल हुन्छ। इफेरेन्ट आर्टेरियोलको डायमिटर लेस हुन्छ, एफेरेन्ट आर्टेरियोलको डायमिटर मोर हुन्छ हैन। भनेपछि आर्टेरियोलबाट कसरी आयो त? हो, त्यही आर्टरी फाइनली अलिकति अझै सानो पोर्सनमा डिभाइड हो, द्याट इज आर्टेरियोल है। यो भयो रिनल सिस्टमको। मानव फेरि यही यो जुन ब्रान्च छ, ब्रान्च कुनै होला जुन चाहिँ डिभाइड भएर अब यो आर्टरीको नाम मैले लेख्दै गोनाडल आर्टरी ल, गोनाडल आर्टरी लेख्दै हेर, गोनाडल आर्टरी भनेपछि यसले केलाई सप्लाई गर्छ होला? यसले गोनाड्सलाई सप्लाई गर्छ, गोनाड्सलाई सप्लाई गर्छ। अब गोनाड्समा पनि केलाई त, माना यदि मेल हो भने टेस्टिसलाई सप्लाई गर्छ, फिमेल हो भने ओभरीलाई सप्लाई गर्छ है। मानव फिमेल रहेछ भने एकछिन माना ओभरीलाई सप्लाई गर्यो है, ओभरीलाई सप्लाई गर्यो हो। इन द सेम वे अर्को कुनै सिस्टम भन मलाई है, इन द सेम वे अर्को कुनै सिस्टम भन, पोर्टल सिस्टम भन हैन, हेपाटिक सिस्टम भन हैन। सो एउटा यस्तो आर्टरी यता माथिबाटै छुट्याउँछु हैन, एउटा यस्तो आर्टरी जसले हैन लिभरलाई सप्लाई गर्छ भने
त्यसको नाम के होला त? हेपाटिक आर्ट्री होला। हेपाटिक आर्ट्री होला। हो, यही भनेको तिमी यही भनेको सिस्टमहरुलाई सप्लाई गर्दैछ। ओके, अब सिस्टमहरुलाई सप्लाई गरेपछि हैन, सिस्टमहरुलाई सप्लाई गर्दिसकेपछि यहाँबाट त निस्किनु पनि त पर्यो नि हैन। अब त्यहाँ अक्सिजन पुर्यायो, फ्याटले त्यहाँबाट त्यसपछि कलेक्ट गरेर नि के आफ्नो काम गरिसकेपछि निस्किनु पर्यो। हो, अब यो जुन निस्किन्छ त्यसको नाम के होला त? हेपाटिक भेन होला हैन। यहाँबाट जुन निस्किन्छ त्यसको नाम के होला त? रिनल भेन होला। यहाँबाट जुन निस्किन्छ त्यसको नाम के होला? गोनाडल भेन होला अथवा ओभ्यारियन भेन होला हैन। यदि गोनाडल आर्ट्रीमा ओभ्यारियन आर्ट्री पनि हुन सक्छ अथवा ओभ्यारियन आर्ट्री पनि हुन सक्छ अथवा तिम्रो टेस्टिकुलर आर्ट्री पनि हुन सक्छ। जुन पनि मेल फिमेल अनुसार हो। अब जुन निस्केर आउने जुन भेसल्स हो त्यसको नाम चाहिँ भेन हो। यो भेनहरु अब निस्किदै जान्छ कलेक्ट हुँदै गयो हैन। जसरी एउटाबाट छुटेर डिफ्रेन्ट ब्रान्चहरु छुटेर आर्ट्री बन्दैछ, त्यसै गरी हैन यहाँ भेनहरु हैन। अब मैले यसलाई अलिकति यसरी बनाइदिन्छु है। सिम्पली माना यो लिभर हो हैन, त्यसपछि किडनी हो, त्यसपछि गोनाड हो है। ल, रातोले बनाउँदै छु मिन्स अक्सिजनेटेड ब्लड हाई छ त्यहाँ है। रातो भनेको आर्ट्रीको डिनो छ है। र त ओके, भनेपछि यो हेपाटिक आर्ट्री, रिनल आर्ट्री हैन, गोनाडल आर्ट्री। अब यहाँबाट त निस्किनु पनि त पर्यो नि है। यो के होला? हेपाटिक भेन होला। यो के होला? रिनल भेन होला। यो के होला त? गोनाडल भेन अथवा ओभ्यारी छ भने ओभ्यारियन भेन हैन, टेस्टिस छ भने टेस्टिकुलर भेन, केही त भेन होला। हो, फाइनली अब इट विल गेट कनेक्टेड टु द भेना काभा। यो चाहिँ अब केमा जोडिन थाल्छ? भेना काभमा जोडिन थाल्छ। भेना काभमा जोडिन थाल्यो भने है, हो यही भेना काभा फर्दर कहाँ पुग्छ त? हार्टमा पुग्छ। अनि हार्टको चाहिँ जुन हैन राइट अरिकल छ त्यहाँ गएर चाहिँ माथिबाट पनि ओपन हुन्छ। त्यसको नाम चाहिँ सुपेरियर भेना काभा। यही भेना काभा तलबाट पनि पुग्ने भनेको फाइनली राइट अरिकलमै हो हैन। अनि त्यसको नाम चाहिँ इन्फेरियर भेना काभा। दिस इज द सिस्टमिक सर्कुलेसन हैन। सिस्टममा कनेक्टेड छ नि त। हार्ट केमा छ? सिस्टमसँग कनेक्टेड छ। त्यसैले यो सिस्टमिक सर्कुलेसन। हार्ट अघि के थियो त? पल्मोनरीसँग कनेक्टेड थियो, लङ्ससँग कनेक्टेड थियो, त्यो चाहिँ पल्मोनरी सर्कुलेसन। ल, आरबी भनेको राइट भेन्ट्रिकल हैन, फेरि आरबी भनेको रिनल भेन भन्न खोज्या हो है त, भेन भन्न खोज्या हो हैन। जस आर्ट्रीबाट लिएर आयो भने त भेनबाट लिएर जान पनि त पर्यो हैन। अनि अर्को कन्भेन्सन के भने मैले सुरुमै छुट्याइदिए उनीहरूले कि हार्टबाट जुन पनि ब्लड भेसल्स है निस्किरहेछ भने त्यसलाई आर्ट्री कन्सिडर गर्ने, जुन पनि ब्लड भेसल्स आएर जोडिन पुग्यो भने त्यसलाई भेन कन्सिडर गर्ने। अब ठुलो हो भने भेना काभा, अनि यतातिर एउटा सानो हो भने भेन र आर्ट्री। ल, सिस्टमिक सर्कुलेसन क्लियर भयो त? भन त। हजुर। अनि त एनर्जी कहाँबाट आउँछ बडीमा? ओके, एनर्जी कहाँबाट आउँछ? ल हेर, एनर्जी कसरी आउँछ हेर त। जस्तै मान है, मान हेर ओभरी होला हैन। अनि ओभेरियन आर्ट्रीले चाहिँ ब्लड लिएर आयो है। अब के हुन्छ? यो आर्ट्री फेरि डिभाइड हुन्छ आर्टेरियलमा, अलिकति अझै पातलो बनाइदिउँ क्यापिलरीमा है। अनि ओभेरियन आर्ट्री त फुल अफ ओभ्यारी त आफै पनि, ओभ्यारीमा त आफै पनि त टिस्युहरू छ नि, डिफ्रेन्ट ग्यानोम्याटर्स केहरू छ हैन। अब यो टिस्युहरूमा हैन, टिस्यु यति पोर्सनलाई मैले याद गर्छु है। यो रातो क्यापिलरी हो हैन, जुन चाहिँ छुट्दै हैन सानो सानो हुँदै बल्ल बनेको स्ट्रक्चर हो। अनि यो चाहिँ एउटा टिस्यु हो ओभरीको है त। अब यहाँ चाहिँ अक्सिजन छ। यो अक्सिजन यसले दियो यसलाई, टिस्युलाई। किन दियो? अक्सिजनको फ्लो यसमा एकदम हाई छ है। अक्सिजनेटेड ब्लड हो। रेडले बनाएपछि बुझ्नु त्यो आर्ट्रीको कुरा गर्दैछ है। अनि सबसे लास्टमा क्यापिलरीको कुरा गर्दैछ है। त्यो जुन फ्लोचार्ट अघि बनायो नि त्यसलाई चाहिँ त्यो रफ फ्लोचार्ट हो है। त्यो अझै डिटेलमा जान सकिन्छ हैन, तर अहिलेको लागि त्यति बुझ। अनि ठ्याक्कै अक्सिजन चाहिँ दियो टिस्युलाई।
हो यो अक्सिजन जब टिस्युले पाउँछ टिस्युमा पनि त ग्लुकोज हुन्छ नि हैन यो टिस्युको ग्लुकोज अब फाइनल्ली हैन जुन यदि ग्लाइकोलाइसिस भएर पाइरुभिक एसिडसम्म पुगेको थियो त्यो टिस्यु अब के हुन्छ त एरोबिक ग्लाइकोलाइसिसमा जान सक्छ हैन एरोबिक वेबाट चाहिँ अनि त्यसपछि जुन अब तिम्रो क्रेब साइकल छ रेस्पिरेसनको हैन जे छ सबै लगाइदेऊ अनि फाइनली एनर्जी एटिपी निस्केर दाइ अनि डाइजेस्टमा त्यो फुडहरु एब्जर्प्सन हुन्छ बिलाइमा त्यो त ब्लडको मिडियमबाट नै जान्छ नि अनि हो अनि त्यो टिस्युमा त्योबाट ग्लुकोज कसरी जान्छ टिस्यु जसरी अक्सिजन आयो हैन यसलाई अलिकति अझ इन्लार्ज गरेर ल यहाँ ल त एन्डोथेलियम बीच स्पेस हुन्छ एन्डोथेलियमको जुन सेल्सहरु छ यो बीच स्पेस हुन्छ नि त हैन अनि यहाँ फेरि टिस्यु छ हाम्रो भने यदि ग्लुकोज हो भने यही पालबाट छिर्छ फ्याट्टै अनि छिर्छ यसरी छिर्छ हैन प्रोटिन पनि छिर्न सक्छ हो तर ग्लोमेरुलसको आर्टेरियलमा चाहिँ प्रोटिन छिर्न सक्दैन है नेचरले त्यसरी बनाइदिएको छ है हो त ग्लुकोज पनि आयो अनि यदि धेरै ग्लुकोज छ भने आएर स्टोर हुन्छ कम ग्लुकोज छ भने ठाउँको ठाउँ युटिलाइज हुन्छ हैन अनि त्यसरी नै हाम्रो दैनिक कार्यक्रमहरु चलिरहेको छ हैन एनर्जी सप्लाई देखि लिएर अक्सिजन के रे पहिला त न्यूट्रिएन्ट सप्लाई देखि लिएर अक्सिजन सप्लाई अनि त्यसपछि त्यहाँनिर चाहिँ अक्सिडेसन गरेर एनर्जी हाम्रो निस्किन्छ है त क्यापिलरी हो के मेन के रे एक्सन हुने भनेको क्यापिलरीले गर्दा हुने क्यापिलरीले नै एक्सचेन्जमा हेल्प गर्दैछ है ओके अब इन्टरनल स्ट्रक्चर हेर्छौं हामी हैन अनि त्यसपछि आजको लेक्चर सक्छौं इन्टरनल स्ट्रक्चर अफ हार्ट ओके त्यो त थियो बाहिरबाट एट अ टाइम हैन हार्ट कसले दियो भने के कस्तो देख्छ त हार्ट हैन हामीले भन्छौं ल दुईटा अरिकल थियो दुईटा भेन्ट्रिकल थियो अरिकललाई इंटर अरिकुलर सर्कसले डिभाइड गरेको थियो भेन्ट्रिकललाई इंटरभेन्ट्रिकल सर्कसले अनि दुईटैलाई चाहिँ कोरोनरी सर्कसले डिभाइड गरेको थियो है सेपरेट गरेको थियो भनौं डिभाइड भन्दा पनि सेपरेट है अनि त्यसपछि इन्फेरियर भेना कावा सुपेरियर भेना कावा त्यस्तै कुराहरु छ इन्टरनल स्ट्रक्चरमा अलिकति कम्प्लेक्स कुरा हुन्छ यसलाई चाहिँ हामीले रिपोर्ट गरौँ है इन्टरनल स्ट्रक्चरको कुरा गर्दाखेरि हैन देयर इज अब हार्ट बनाउँ पहिले है यो भेन्ट्रिकल बनाए मैले हैन भेन्ट्रिकललाई चाहिँ केले डिभाइड गरेको रहेछ त इंटरभेन्ट्रिकुलर सर्कसले डिभाइड गर्छ हैन त्यसपछि अरिकल बनाए अरिकल जुन छ हैन अरिकल सिम्पली यो यसमा ब्लड आउने हो ब्लड चाहिँ यसमा हल्का स्टोर हुने हो स्टोर भन्दा पनि यदि फ्लो भएको छैन भने स्टोर हुन्छ रिजर्भायर मात्र एउटा प्यासेज वे मात्र हो कि ब्लड यता आउँछ अनि तल जान्छ यहाँबाट जान्छ तल केमा जान्छ त राइट भेन्ट्रिकलमा जान्छ हैन राइट लेफ्ट त तिमी छुटाउन सकिराछौ नि यो चाहिँ राइट हो यो चाहिँ लेफ्ट हो है किनभने वी आर टकिङ इन द एनाटोमिकल एस्पेक्ट लेख्दाखेरि लेफ्ट देखिन्छ होला राइट त राइट है ओके अब के हुन्छ त है यो राइट अरिकलबाट ब्लड चाहिँ आयो ब्लड आउँदाखेरि हैन राइट अरिकलबाट ब्लड केमा आयो त सुपेरियर र इन्फेरियर भेनाकाबाट आयो अब ब्लड आउँदाखेरि चाहिँ के हुन्छ त यसले एउटा भल्भ भेट्छ है यो भल्भको नाम चाहिँ हैन यो भल्भको नाम चाहिँ यदि राइटमा छ भने हैन यसलाई हामी के भन्छौं राइट आर्ट्रियो भेन्ट्रिक्युलर valve है राइट आर्ट्रियोभेन्ट्रिकुलर valve लेफ्टमा छ भने यसलाई हामी भन्छौं लेफ्ट आर्ट्रियोभेन्ट्रिक्युलर valve अब भन त हाम्रो टिथ कतिवटा हुन्छ हाउ मेनी
पृथ्वीको आर हैन एउटा ओभरअलमा 32 म्याच्योर्ड मान्छेमा 32 यसरी लेख्दाखेरि है 32 जब मैले यहाँ यसरी लेखेँ 3 कुन साइडमा पर्दैछ त 3 राइटमा पर्दैछ सो राइट भल्भ राइट आर्टेरियोभेन्ट्रिकुलर भल्भ इज ट्राइकस्पिड भल्भ है 2 कुन साइडमा पर्दैछ 2 इज इन लेफ्ट साइड सो लेफ्ट भेन्ट्रिकुलर भल्भ इज बाइकस्पिड भल्भ हैन अब हेर त यो नेट नभएको बेला त एमबी किन्न पर्छ हैन त बाइकस्पिड भल्भ इज अल्सो कल्ड एज मिट्रल भल्भ है भन्नाले एम र बी एमबी बाट सम्झिँदा हुन्छ है सो ट्राइकस्पिड भल्भ कुन रहेछ त 3 कता हो त हाम्रो 3 राइटमा पर्छ सो राइट वाला चाहिँ राइट भल्भ चाहिँ ट्राइकस्पिड लेफ्ट भल्भ चाहिँ बाइकस्पिड कस्टको मिनिङ के हो नि हेर कस्टको मिनिङ सिम्पली यसलाई मैले इलाज गर्छु भने नि कस्ट देखाउँदाखेरि यसरी यसरी अनि एउटा यसरी 3टा कस्ट हुन्छ हैन 3टा कस्ट हुन्छ ठ्याक्कै खुलेको बेला यसरी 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 खुल्छ अनि खुल्दाखेरि चाहिँ ब्लड फ्लो मजाले तल आउँछ बन्द भएको बेला फेरि यसरी नै हुन्छ अनि त्यो बन्द हुन्छ यदि 2टा कस्ट देखाउन चाहन्छु भने सिम्पली एउटा कस्ट अर्को कस्ट बन्द छ खुलेको बेला चाहिँ एउटा कस्ट अर्को खुल्या छ अनि ब्लड फ्लो यसमा हुन्छ है त कस्ट भनेको 2टा बाइकस्पिड 2टा ट्राइकस्पिड 3टा 3 र 2 को कम्बिनेसन बुझ्ने है ओके अब यसमा इन्टरनल स्ट्रक्चरमा बल्ल कुरा गर्न पाए हामीले भल्भमा हैन भल्भकै कुरा गर्दैछौँ भने एउटा अर्को पनि कन्सिडर गर्नुपर्छ हैन आखिर भल्भको काम के त व्हाट डज द भल्भ डु हैन भल्भले के गर्छ त ब्याक फ्लो अफ ब्लड चाहिँ गर्छ हैन भल्भको काम एउटै हो भल्भ हैन प्रिभेन्ट्स ब्याक फ्लो अफ ब्लड भन्नाले सपोज एकचोटी ब्लड यो राइट भेन्ट्रिकलमा छिर्यो भने अब यहाँबाट चाहिँ अर्को प्रोसेसमा जाओस् के लङ्समा जुन जान्छ त्यसमा जाओस् अथवा जस्ट फर्दर प्रोसेसमा जाओस् यो हैन कि फेरि ब्लड चाहिँ फेरि यहीँबाट बाहिर निस्कोस् यहीँबाट राइट भेन्ट्रिकलमा आओस् त्यो नहोस् त्यो भनेको ब्याक फ्लो नहोस् भनेर नेचरलले भल्भ दिएर पठायो है त्यसै गरी यता पनि हैन राइट लेफ्ट आर्टेरियोभेन्ट्रिकुलर भल्भमा एकचोटी लेफ्ट अरिकलबाट ब्लड जुन लेफ्ट भेन्ट्रिकलमा आएपछि हैन त्यो फर्दर फेरि ब्याक फ्लो नहोस् भनेर बाइकस्पिड भल्भ दिएर पठाएको छ नेचरले है ओके अब यो जुन ब्याक फ्लो अफ ब्लड जुन छ नि हैन प्रिभेन्ट ब्याक फ्लो अफ ब्लड यो के कारणले हुन्छ हाउ डज दिस हैन टेक प्लेस त्यो हेर कसरी एउटा भए त भइहाल्यो हाम्रो खाता 2टा मैले भेन्ट्रिकल बनाएँ हैन यो भेन्ट्रिकलमा हैन भेन्ट्रिकल कन्सिस्ट अब इन्टरनल स्ट्रक्चर हामीले हार्टलाई कट गरेर हैन सपोज यो एउटा हार्ट होला यो हार्टलाई हामीले यहाँबाट ब्लेड लिने टक्क कट गर्दाखेरि जुन एउटा लङ्गिट्युडनल सेक्सन देख्छ हैन त्यो हामी भ्यू गर्दैछौँ त्यो हार्टलाई कट गरिसकेपछि के कुरा देख्छ यसमा हार्टको इन्टरनल स्ट्रक्चर भेन्ट्रिकलमा हैन भेन्ट्रिकल कन्सिस्ट अफ अलिकति प्रोजेक्टेड स्ट्रक्चर हैन यहाँनिर चाहिँ अलिक प्रोजेक्टेड स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चरको नाम के हो त दैट स्ट्रक्चर इज कल्ड एज कलमनाय कार्ने है यो स्ट्रक्चर के हो त कलमनाय कार्ने हो कलमनाय कार्ने माथि हैन कलमनाय कार्ने माथि चाहिँ प्यापिलरी मसल्स हुन्छ है यहाँ के हुन्छ त यसमा प्यापिलरी मसल्स हुन्छ है ल मैले एउटामा 2टा बनाए अर्कोमा 3टा बनाए हैन इट कन्सिस्ट्स अफ हाई सिग्निफिकेन्स है 3टा बनाए भनेपछि 3टा कस्टको कुरा छ 2टा बनाए 2टा कस्टको मात्र कुरा छ अब के छ हेर त फाइनल्ली जब हामी यहाँ 3टा कस्टको कुरा गर्दैछौँ राइटमा चाहिँ राइट वालामा 3टा कस्ट लेफ्ट वालामा ओन्ली 2 कस्ट है हो यही कस्टमा चाहिँ हैन कलमनाय कार्ने भयो यो रेड स्ट्रक्चर के हो त दिस इज प्यापिलरी मसल ओके
यो प्यापिलरी मसलमा हैन बल्ल एउटा कर्डेड टेन्डिने प्रेजेन्ट हुन्छ हैन। यो कर्डेड टेन्डिनेले के गर्छ त, यही कर्डेड टेन्डिने हो है, यो कर्डेड टेन्डिने एट्याच हुन्छ केमा, कस्प अफ भल्भमा है। अब यसलाई अलिकति यहाँ मेकानिजम हामी हेरौँ है साइडमा। सपोज यो दुईटा कस हेर्दाखेरि अलिकति राम्ररी बुझ्छ हामी है। यो कसमा के छ त, एउटा मसल चाहिँ यहाँ एट्याच छ, अर्को चाहिँ यता एट्याच छ हैन, यहाँबाट यता एट्याच छ। अब के गर्छ, सपोज यसलाई यता खिच्यो, यसलाई यता तान्यो भने है कस्तो स्ट्रक्चर आउँछ होला त, यो भल्भ चाहिँ यसरी ओपन हुन्छ अनि ब्लड फ्लो चाहिँ तल जान्छ हैन। त्यसैगरी तीनटा वाला कुरा पनि त्यही हो है। हो भनेपछि जो जति स्ट्रक्चर छ अहिले, यो तीनटै स्ट्रक्चर कलमनाइ कार्ने, त्यसमाथि प्यापिलरी मसल, त्यसमाथि हैन, त्यसमाथि यो जुन ग्लिनिस स्ट्रक्चर दैट इज कर्डे टेन्डिने हैन। अब टेन्डनले बनेको हुन्छ त्यसैले टेन्डिने नाम दियो यसलाई हैन। यो तीनटै स्ट्रक्चरले यो भल्भको ओपनिङमा र क्लोजरमा चाहिँ हेल्प गर्छ। जब भेन्ट्रिकल कन्ट्र्याक्ट भयो, अब है जब भेन्ट्रिकल कन्ट्र्याक्सनमा जान्छ हैन, कन्ट्र्याक्सनमा जाँदाखेरि हामी भन्छौँ नि कि भेन्ट्रिकल कन्ट्र्याक्सनमा गयो भने ब्लड चाहिँ भेन्ट्रिकलमा आउँछ हैन। भेन्ट्रिकल कन्ट्र्याक्ट हुने बित्तिकै ट्याक्कै यो सबै योहरू कन्ट्र्याक्सनमा आउँछ, कन्ट्र्याक्सन आएपछि ब्लड चाहिँ तल आयो है। कन्ट्र्याक्ट भएपछि अब यो तीनटैको कम्बिनेसनमा भन्दा पनि सबसे मेन कम्बिनेसन यसको कर्डेड टेन्डिनीको फङ्सनमा चाहिँ कन्ट्र्याक्ट गरेर तल खिच्छ अनि त्यसले गर्दा चाहिँ ब्लड चाहिँ भेन्ट्रिकल फिल हुन्छ है। ओके, अब कर्डेड टेन्डिनी हैन, कर्डेड टेन्डिनीको त कुरा हामीले गर्यौं हैन। हो यही तीनटै सेट्स अफ स्ट्रक्चरले फाइनली केमा हेल्प गराउँछ त, तिनीहरूले हेल्प गराउँछ कि प्रिभेन्ट्स ब्याक फ्लो अफ ब्लड हैन। हामीले त भल्भले ब्याक फ्लो प्रिभेन्ट गराउँछ त भन्यो हैन, तर आखिर फाइनली कसरी काम गर्दो रहेछ त, यही कर्डेड टेन्डिनी, प्यापिलरी मसल्स, कलमनाइ कार्ने, जसमध्ये प्यापिलरी मसल हैन, प्यापिलरी मसल चाहिँ हैन लेफ्ट भेन्ट्रिकलमा जम्मा 2टा हुन्छ, राइट भेन्ट्रिकलमा 3टा हुन्छ है। अब बुझिसक्यो होला किन त, ट्राइकस्पिड भल्भ 3टा कस चाहिँ राइटमा छ, सो 3वटामा एट्याच हुनु पर्यो हैन। 2टा कस चाहिँ लेफ्टमा छ, सो 2टामा मात्र एट्याच हुनु पर्यो हैन। अनि त्यसपछि यता अर्को स्ट्रक्चर जुन चाहिँ हाम्रो अरिकल भयो हैन, अरिकल पनि बनाइदिराखौँ हैन। दिस इज अबाउट द इंटरनल स्ट्रक्चर अफ हार्ट। मसल्स र कोर्डेटेड टेन्डिनको काम कसरी गर्छ फेरि भन्नु। ल पहिले 3टा स्ट्रक्चर हुन्छ भनेर त सबैले बुझ्यो नि, मलाई त है 3टा स्ट्रक्चर के हुन्छ त, एउटा त कलमनाइ कार्ने भयो। कलमनाइ कार्ने सिम्पली एलिभेसन मात्र हो है। सपोज यस्तो एउटा मसल थियो रे हैन, यो एन्डोकार्डियम मसल थियो रे, कुनै ठाउँमा के भयो त एलिभेट भयो, कुनै ठाउँमा एलिभेट भयो, फेरि एलिभेट भयो, फेरि एलिभेट भयो है। ओके, यो एलिभेसन माथि हैन सेट्स अफ प्यापिलरी मसल्सहरु छ, सेट्स अफ प्यापिलरी मसल्सहरु छ है। ओके, मैले इरेज गरेर बरु बनाइदिन्छु क्लियर है। कलमनाइ कार्ने भयो यसरी। कलमनाइ कार्ने कुनै ठाउँमा के छ त, कलमनाइ कार्ने भनेको के हो त, त्यही एलिभेसन अफ एन्डोकार्डियम मसल, एलिभेट भएको छ। यसमाथि हैन ठाउँमा के छ त, प्यापिलरी स्ट्रक्चर छ। 2टा मात्र कुनमा छ, लेफ्ट भेन्ट्रिकलमा, 3टा कुनमा छ, राइट भेन्ट्रिकलमा है। अब के हो त, अब यहाँ आएर त यो चाहिँ भल्भ हो है। यो भल्भमा चाहिँ 2टा कस्प छ है, एउटा कस्प छ, अर्को कस्प। योसँग एट्याच के छ त है, अब कर्डेड टेन्डिनी एट्याच छ, कर्डेड टेन्डिनी एट्याच छ। कर्डेड टेन्डिनी सपोज यसलाई यतातिर खिच्यो भने, यहाँ के हुन्छ त, फाइनली यो यसरी आउँछ, यो यसरी आउँछ हैन। यति धेरै त ओपन एरिया, सर्फेस एरिया त ओपन भयो, and finally the blood can flow in, right? In this way the कर्डेड टेन्डिनी भनौँ अथवा प्यापिलरी मसल भनौँ अथवा अर्को पनि जोड दिउँ, that is this raised structure हैन, कलमनाइ कार्ने, this all helps in the
prevention of the backflow of blood, right? And hence our valve functions properly. सर यिनीहरूले भल्भलाई बन्द गर्छ कि खोल्छ? यिनीहरूले भल्भलाई खोल्ने गर्छ। यता तान्दाखेरि खोल्यो, आफ्नो नर्मल स्ट्रक्चरमा पुग्ने बित्तिकै भल्भ आफै बन्द हुन्छ। भनेपछि यिनीहरूले ब्लड फ्लो गराउँछ भेन्ट्रिकलमा हैन? भेन्ट्रिकलमा ब्लड फ्लो गराउँछ। ठ्याक्कै भेन्ट्रिकल फिल हुने बित्तिकै यिनीहरू फेरि आफ्नो नर्मल ठाउँमा आउँछ अनि यो भल्भ चाहिँ क्लोज हुन्छ है। अब यो भल्भ, अब हेर त, यो भल्भ चाहिँ यो भल्भ भयो हैन, यो भल्भलाई मैले इलाज गरेर यत्रो देखाएँ एकछिनलाई। अब समहाउ हैन मान्छेले अलि यो डाइटमा कन्ट्रोल गरेन हैन, अनि यहाँ चाहिँ एउटा लेयर क्रिएट हुन थाल्यो, थिक लेयर क्रिएट हुन थाल्यो है। हेर त, अब कहाँ यत्रो भल्भ हैन, यत्रो ल्युमेन भएको भल्भ यत्रोमा आइसक्यो, सानो आइसक्यो हैन। भनेपछि के देखियो त, भल्भ के छ, न्यारो भयो, सानो हुँदैछ। सो वी क्यान से न्यारोइङ अफ भल्भ है। हो, न्यारोइङ अफ भल्भ किन हुन्छ त? कारण के हो त, कुनै बेला मान न यो भल्भ यसमा यो डिफरेन्ट फ्याटी सब्स्टेन्सहरू, कोलेस्ट्रोलहरू चाहिँ डिपोजिट हुन थाल्यो, अनि डिपोजिट हुन थाल्यो भने त स्पेस कम हुन्छ, अनि यो न्यारोइङ अफ भल्भ, दिस प्रोसेस इज कल्ड एज स्टेनोसिस। यो प्याथोलोजिकल टर्म हो, प्रोपर प्याथोलोजिकल टर्म हो, तपाईले थाहा पाइराख्नु पर्यो, स्टेनोसिस हुन्छ भने। ओके, अब भल्भको कुरा छ भने अलिकति अर्को पनि बुझ्नु पर्यो है। सपोज हार्ट हो भने हार्टमा के हुन्छ, हार्टबाट बाहिर निस्किने दुईटा स्ट्रक्चर हामीले देख्यौँ। एउटा त पल्मोनरी हैन, पल्मोनरी आर्टरी हैन, अर्को चाहिँ एओर्टा, प्रोपर एओर्टा पनि है। त यसमा पनि भल्भ हुन्छ कि एकचोटि गइसकेको ब्लड चाहिँ फेरि फिर्ता नआओस् भनेर हैन। हार्ट चाहिँ त्यति डिग्निटी भएको मान्छे चाहिँ एकचोटि दिइसकेपछि फेरि फिर्ता नआओस् है। हो, यसको लागि पनि भल्भ प्रेजेन्ट हुन्छ हैन, यसको लागि पनि यहाँ भल्भ प्रेजेन्ट हुन्छ। एन्ड द्याट भल्भ आर अफ सेमी लुनर नेचर हैन। अब सेमी लुनर भनेको अब मुनसँग कनेक्ट गर्न सक्छौँ, सेमी लुनर स्ट्रक्चर के हामीलाई थाहा छ हैन। सो अर्को भल्भ के भयो त, सो भल्भ ओभरअलमा हैन, भल्भलाई ओभरअलमा लिस्ट आउट गर्ने हो भने है, एउटा त आर्ट्रियो भेन्ट्रिक्युलर भल्भ है, अथवा एभी भल्भ भन्न पाइयो। अर्को चाहिँ सेमी लुनार भल्भ हुन्छ है। आर्ट्रियो भेन्ट्रिकुलर भल्भ, एभी भल्भ चाहिँ हैन, एउटा राइट एभी भल्भ, अर्को लेफ्ट एभी भल्भ। ठ्याक्कै दाँत कतिवटा छ हाम्रो, 32 वटा छ भने राइट चाहिँ ट्राइकस्पिड अनि लेफ्ट चाहिँ बाइकस्पिड है। ओके, फाइनली यिनीहरूले गराउने भनेको ब्याकफ्लो अफ ब्लड चाहिँ प्रिभेन्ट गराउने हो। सेमी लुनार भल्भ भनेको यो यस्तो भल्भ जसको स्ट्रक्चर चाहिँ सेमी लुनार हैन, सेमी लुनार मुन जस्तो हुन्छ हैन। सेमी लुनार भल्भ जहिले पनि ट्राइकस्पिड हुन्छ, हैज 3 कस्प्स है। द्याट मिन्स ट्राइकस्पिड हुन्छ, यसमा जोडिनु भएन हामी। ओके, अब सेमी लुनार भल्भ कहाँ प्रेजेन्ट हुन्छ त? प्रेजेन्ट हैन इन एउटा त एओर्टा भयो, अर्को पल्मोनरी आर्टरी भयो। किन सप्लाई गर्नु पर्यो, किन भल्भ दिनु पर्यो भन त? किनभने ब्लड चाहिँ ब्याक फ्लो नहोस् भनेर है त। दिस इज अल अबाउट द भल्भ, इन्टरनल स्ट्रक्चर अफ भल्भ हैन। भेन्ट्रिकलमा कसरी कनेक्टेड छ कुराहरू हैन, तीनटा कुराहरू, कलमनाइ कार्ने, क्यापिलरी मसल अनि कर्डाइड टेन्डिन, तीनटा नबिर्सिने हैन। मेजर रोल प्ले कसको भयो त? कर्डाइड टेन्डिनको भयो हैन। कर्डाइड टेन्डिनले नै ब्याक फ्लोमा चाहिँ हेल्प गर्छ। ल, दिस इज अल अबाउट द इन्टरनल स्ट्रक्चर्स। रिकर्डिङ स्टप्ड। त्यसो भए आजको लागि चाहिँ हामी यति राख्छौँ हैन। भोलि चाहिँ फर्दर अगाडि बढ्छौँ। सेमी लुनार भल्भमा मात्रै पर्छ। सेमी लुनार भल्भमा यही पर्यो, एओर्टाको जुन भल्भ छ नि, एउटा भन्नाले हार्ट भल्भ है, हार्टबाट निस्किने एउटा स्ट्रक्चर ब्लड भेसल्स त्यो भनेको एओर्टा। यो एओर्टाको जुन भल्भ छ त्यो सेमी लुनार नेचर। त्यसै गरी यो हजुर आर्टियो भेन्ट्रिकुलर भल्भमै त्यो
ट्राइकस्पिड भल्भ पर्छ नि सेमिल्युनार भल्भमा त एओर्टिक भल्भ अनि त्यो पुल्मोनरी भल्भ मात्रै पर्छ त ओके त सेमिल्युनार भल्भ एओर्टिक भल्भ र ठिक छ त एओर्टिक भल्भ पर्यो त्यो एओर्टिक भल्भको नेचर त होला नि केही मतलब कतिवटा कस्ट छ एउटा कस्ट कि दुईटा कस्ट कि तीनटा चारवटा त त्यो कति छ त तीनटा कस्ट भएको छ ट्राइकस्पिड नेचर भन्छ यो पनि है सेमिल्युनारको नेचर भन्दैछौ सेमिल्युनारको प्रेजेन्स भन्दैछौ तिमी कि एओर्टामा हुन्छ पल्मोनरी आर्टरीमा हुन्छ भनेर र सेमिल्युनारको नेचर के छ त तीनटा कस्ट भएको छ है जस्तै कस्ट कसरी बन्दो रहेछ त यसरी दुईटा बन्यो भने दुईटा कस्ट एउटा अझै थप्यो भने तीनटा कस्ट बन्दो रहेछ अनि त्यो एउटा स्ट्याचियन भल्भ भन्ने आउँछ नि स्ट्याचियन भल्भ तिम्रो यो ठ्याक्कै यो इन्फेरियर भेना क्याभा छ नि हैन इन्फेरियर भेना क्याभा जस्तै यो हार्ट भयो हार्टमा जुन आएको छ यो भेना क्याभा यहाँबाट पनि के छ कि एकचोटि आएको ब्लड चाहिँ फेरि ब्याक फ्लो नहोस् भनेर यहाँ चाहिँ स्ट्याचियन भल्भ दिएको हुन्छ है एउटा थेरासियन भल्भ हुन्छ थेरासियन भल्भ कहाँ हुन्छ त हाम्रो त्यो राइट अरिकुलरमा हुन्छ ठ्याक्कै जुन राइट अरिकुलरमा यहाँ चाहिँ एकचोटि आयो ब्लड भने त्यहाँबाट चाहिँ ब्याक फ्लो नहोस् भनेर त्यहाँ पनि एउटा भल्भ हुन्छ थेरासियन हो ल अनि त यो एफ्रेन र इफ्रेनमा के फरक छ ल हेर त ए भनेको के हो ए भनेको आउने है भनेपछि अफेरेन्ट भनेको आयो जहाँ पनि अहिले तिमी यो सर्कुलेटरी सिस्टम बिर्सेको छिलाई जहाँ पनि होल हाम्रो थ्रु आउट द उसमा लिटरल मिनिङ नै हो एफरेन्ट भनेको आउने हैन चाहे त्यो एफरेन्ट नर्भ होस् चाहे त्यो एफरेन्ट भेसल्स होस् एफरेन्ट आर्टरी होस् हैन ओके जस्तै यो सीएनएस मा याद गर त है एउटा कुनै पनि सेन्सेसन हाम्रो फिंगर होला यो फिंगरबाट एउटा सेन्सेसन जुन लिएर आउँछ नि नर्भ लाइन अफरेन्ट नर्भ भन्छौं है माना यो फिंगरमा चाहिँ केही कुराले घोच्यो रे हैन अथवा केही कुराले पोल्यो अब यो पोलिरहेछ भने त हामी त्यहाँबाट त हटाउनु पर्यो त्यो सेन्सेसन जुन त्यो एउटा नर्भस सिस्टमले कमान्ड लिएर जान्छ नि त्यो भनेको इफेरेन्टबाट जान्छ इफरेन्ट मतलब इफेक्ट त देखाउनु पर्यो हैन इफेक्ट देखाउनु हेर अफेक्ट र इफेक्टको मिनिङ बुझ्नुपर्छ के अफेक्ट भनेको तिमी अफेक्ट भइरहेछौ हैन जस्तै भन्छ नि कि यो कुराले मलाई यार अफेक्ट गर्दैन यार भने त्यहाँ इफेक्ट वर्ड कहिले युज हुँदैन होला अफेक्ट भन्छ है जस्तै इमोसनली अफेक्ट चाहिँ के अफेक्ट तिमी माथि के प्रभाव पर्यो भने तिमी अफेक्ट भइरहेछौ तिम्रो कारणले केही भइरहेको छ भने त्यो इफेक्ट भइरहेछ भनेपछि इफेक्ट भनेको जुन देखिन्छ है अनि अफेक्ट भनेको जुन चाहिँ पर्सिभ गरिन्छ हैन त्यही अफेरेन्ट भनेको एफर अफेरेन्ट एफर आउने भनेर बुझ्ने अफेरेन्ट भन्ने बित्तिकै लिएर आयो सेम इन द सेम वे हैन त्यो कन्टेक्स्ट कहाँ जोडिन्छ बाउमेन्स क्याप्सुलमा हैन जुन आर्टेरियोल भनेपछि आर्टरीले डिभाइड गरेपछि आर्टरीबाट डिभाइड भएर आर्टेरियोल बन्ने हुन्छ माना यताबाट आएको होला रे यताबाट आयो रे भनेपछि यो अफेरेन्ट आर्टेरियोल है अब निस्किने बेलासम्म इफेरेन्ट आर्टेरियोल अनि एफर आउने अफेरेन्ट आर्टेरियोल निस्किने बेलासम्म इफेरेन्ट आर्टेरियोल है अफेरेन्ट रिफेरेन्ट टर्ममा यसरी क्लियर हुनुपर्छ कन्टेक्स्ट हुन्छ आजको चाहिँ हामी यति राख्छौं अब भोलि चाहिँ फेरि फर्दर कन्टिन्यू गरौँला थ्यांक यू सो मच एभ्रीवन अनि किप रिभाइजिङ हैन सबै कुराहरु अब सिस्टम्सहरुलाई नि कनेक्ट गर्ने पालो आइसक्यो के है जति पनि कुराहरु छ हैन यो जति पनि सिस्टम्सहरु पढिएको छ एकअर्कासँग कनेक्ट गर्दै जाने हो अब यही हामी रेनल आर्टरीलाई कसरी रेनलसँग कनेक्ट गरिरहेका छौं गोनाडसँग कनेक्ट गरिरहेका छौं हैन यो सबै कुराहरु त हामी पढेर आएको छौं नि त है बेला बेलामा यो बेससले यसलाई यो आर्टरीले सप्लाई गर्छ हैन त्यसको मिनिङ नै हो कि त्यो आर्टरी अब ठ्याक्कै एउटाबाट छुटेर त्यसलाई सप्लाई गरेर हो अब आर्टरीले सप्लाई गर्छ हैन तर जुन कणकणसम्म हैन एउटा टिस्युसम्म पुर्याउने काम गर्छ क्यापिलरीले हैन क्यापिलरीले गर्छ त्यो ल आजको लागि हामी यति राख्छौं थ्यांक यू सो मच एभ्रीवन थ्यांक यू दाइ